salutation to the extraordinary character and the knowledge of the God. Salutation to the extraordinary character and the knowledge of the God. We have to talk character, that is one of two is best character, and second and more priority, that is knowledge of God. To make our life success, full success, to make our life too much success, for that we should follow two subjects. We should follow two subjects, one of two, that is best character, extraordinary character, and second, knowledge of the God. After that, our whole life happens too much better, too much better. This version is according Sanskrit, Hindi, Nepali language, Mahabharat. According Mahabharat, topmost spiritual book named Mahabharat, there is 100,000 verses there. 100,000 verses there. Mahabharat means 1,00,000 verse there is. The conclusion of that great book, top book of the world, from every point of view, named Mahabharat. Conclusion of that book, two things, two subjects, two matters. One, best character, and second, knowledge of the God. So, in the life of human being, we all of the world at present, we should follow two subjects. These are best character and knowledge of the God. Then we can realize all happiness, all pleasure, all pleasures within the whole life, at the time of death of the body also, because once the body dies, because the body has born, so once dies, but after that, never birth, never death, because our position happens according to God. About this I explain in Nepali language. अभिवादन असाधारण चरित्रलाई अभिवादन ब्रह्मज्ञानलाई ब्रह्मज्ञान भनेको परमात्माको ज्ञान शिवको ज्ञान
हाम्रो अमर स्वरूपको ज्ञान, त्यो ब्रह्म ज्ञान हुनाले दुईटा विषयलाई अभिवादन, एउटा सबैभन्दा राम्रो चरित्र, एक्स्ट्रा अर्डिनरी क्यारेक्टर, सबैभन्दा राम्रो चरित्र एउटा, अर्को कुरा ब्रह्म ज्ञान भनेको परमात्माको ज्ञान भनेको आत्माको ज्ञान भनेको शिवको ज्ञान। यो दुईटा कुरा अर्थात् असाधारण चरित्र र असाधारण ज्ञान, यो दुईटा हो मानिसको जीवनमा। संसारका हामी सबैले यसलाई पालना हुबहु गरेपछि हाम्रो जीवन सबैभन्दा श्रेष्ठ हुन्छ। संसारमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा महान, सबैभन्दा उच्च, जहाँ आनन्दै आनन्दको जीवन छ, जहाँ चिन्ता दुःख रहित को अवस्था छ, जहाँ दुःख रहित सुख मात्रको अवस्था छ। यस कारणले वर्तमानमा संसारका हामी सबैले हाम्रो जीवन सफल पार्नको लागि, अत्यन्त सफल पार्नको लागि दुईटा कुरा हामीले गर्नै पर्छ। एउटा असाधारण चरित्र हुनु, अर्को भगवानको ज्ञान हुनु, अर्थात् परमात्माको ज्ञान हुनु, अर्थात् ब्रह्म ज्ञान हुनु, अर्थात् शिवको ज्ञान हुनु। यो दुईटा कुरा भए, असाधारण चरित्र र परमात्माको ज्ञान, यो दुईटा कुरा भए संसारमा हाम्रो जीवनको स्थिति सबैभन्दा माथि हुन्छ, सबैभन्दा माथि। नो वन कम्पेयर विथ दिस, नो वन कम्पेयर विथ दिस टु अदर, that is according extraordinary character and the knowledge of the God. दुईटा कुरालाई हामीले हुबहु पालना गरेपछि, अर्थात् असाधारण चरित्र र परमात्माको ज्ञान, यो दुईटा कुरा गरेपछि हामीहरूको जीवन भौन्जेल सबैभन्दा उच्च स्थान, मृत्युको बेलामा पनि, किनभने शरीर एकचोटि त मर्छ। वर्तमानमा जतिसुकै ज्ञान गरे पनि एकचोटि त यो शरीर मर्छ, किनभने यो शरीर जन्मेको हो। जन्मेको शरीर एक दिन मर्छ, ढिलो चाँडो, आजै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, 50 वर्षपछि पनि हुनसक्छ, 100 वर्षपछि पनि हुनसक्छ, तर हुन्छ एकचोटिलाई। तर असाधारण चरित्र र परमात्माको ज्ञान हामीले राम्रो गरेपछि, त्यसपछि हामी मृत्यु जन्मको परम्परागत चक्करबाट हामी सधैँलाई मुक्ति पाउँछौँ। अर्थात् सारा दुःख चिन्ता डरबाट हामीले मुक्त हुन अवसर पाउँछौँ, मौका पाउँछौँ र सधैँ परमात्मा रूपले रहिराख्ने यस्तो अवसर हामीले पाउँछौँ। यो दुईटा कुरा, यो दुईटा महान कुरा, संसारमा सबैभन्दा महान कुरा महाभारत अनुसार जो 100,000 श्लोक छन्, अर्थात् 1,00,000 श्लोक छन् महाभारत। विश्वमा सर्वोच्च ग्रन्थ हो, त्यसलाई 5औं वेद पनि भनिन्छ। यसरी ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद भनिन्छ, 4 वेद। महाभारतलाई 5औं वेद पनि भनिन्छ, किनकि सम्पूर्ण कुरा त्यहाँ छ त्यो 1,00,000 श्लोकमा। त्यो 1,00,000 श्लोक भएको महाभारत संसारको जो हरेक दृष्टिकोणले सर्वोच्च ग्रन्थ हो, त्यहाँ दुईटा कुरा मुख्य रूपमा बताइएको छ।
एउटा असाधारण चरित्र, अर्को ब्रह्मज्ञान। ब्रह्मज्ञान भनेको परमात्माको ज्ञान, आत्माको ज्ञान, शिवको ज्ञान, हाम्रो अमर स्वरूपको ज्ञान, जहाँ दुःख चिन्ता डर कहिले पनि छैन। शरीरको मृत्युको बेलामा पनि दुःख चिन्ता डर छैन। यस्तो हो परमात्माको ज्ञानको फल। र शरीरको मृत्युपछि पनि सधैँ सधैँको लागि परमात्मा अर्थात् पशुपतिनाथदेखि अभिन्न भएर रहने स्थिति, यस्तो अवसर छ। त्यसकारणले दुईटा योग्यता हामीहरूको, संसारका हामीहरूको, सबैको, बच्चा युवा वृद्ध सबैको दुईटा स्थिति, एउटा असाधारण चरित्रको स्थिति, अर्को ब्रह्मज्ञानको स्थिति। यो हो सफलताको अभिव्यक्ति। यो हो संसारका हामी सबैको लागि सफलताको अभिव्यक्ति। तर यो वर्तमानमै गर्नुपर्छ। यो होइन कि भोलिपछि गरौँला, यो होइन कि बुढेसकालमा गरौँला, यो होइन कि पछि पछि गर्दै रहौँला। यो सब उधारो कुरो हो। उधारोले काम दिँदैन। नगदा नगदी व्यवहार गर्नुपर्छ अनि काम दिन्छ। नगदा नगदी व्यवहार हो असाधारण चरित्र र ब्रह्मज्ञान वर्तमानमा गरिहाल्नु। सनातन धर्मले त 16 वर्ष अर्थात् 25 वर्षभित्रै यो सब ज्ञान गर्नुपर्ने बताएको छ। यसलाई ब्रह्मचर्य अवस्था भनिन्छ। शरीरलाई सनातनले 4 भागमा बाँडेको छ उमेरको हिसाबले। एउटा 25 वर्षसम्म जन्मेदेखि, अर्को 26 देखि 50 वर्षसम्म, अर्को 51 देखि 75 वर्षसम्म, अर्को 76 देखि 100 वर्षसम्म। यो 4 भागमा बाँडेको छ। यसलाई क्रमशः ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था, सन्यास अवस्था यसरी बताइएको छ। यो गीताको भनाइ हो। यो गीताको भनाइ अर्को साथसाथै 4वटा कुरा पनि के छ भने सँगसँगै सत्व प्रधान गुण हो, सर्वोच्च गुण, प्रधान सत्व गुण, सत्व प्रधान गुण। यस्तो दृष्टान्तमा सूर्य रहनु भएको छ। 24 घण्टा उज्यालो दिएर रहिरहनु भएको छ। भले हामीले दिनभरमा देखौँ, रातभरमा नदेखौँ तापनि सूर्य 24 घण्टा प्रकाशित भइरहेको छ। पृथ्वीको घुमाउरोको क्रमले आम्ने सामने अगाडि पछाडि हुँदा त्यसको रोशनी, प्रकाश दिनमा हामी देख्छौँ, रातिमा हामी देख्दैनौँ। किनभने पृथ्वी त भकुण्डो जस्तै घुमिराखेको छ। तर पनि भले हामी रातमा सूर्य नदेखौँ तापनि सूर्य सधैँ प्रकाशित भइराखेको छ 24 घण्टा। किनभने उसको गुण सत्व प्रधान गुण हो। त्यस्तै महापुरुषहरू, महात्माहरूको स्थिति पनि सत्व प्रधान गुण हो, जो परमात्मा रूपले रहिरहनुहुन्छ लगातार 24 घण्टा। यस्तो हाम्रो पनि स्थिति हुन सक्छ। दुईटा कुरा पालन गरे, त्यो हो असाधारण चरित्रलाई बनाइराख्नु, दोस्रो हो ब्रह्मज्ञान गरिहाल्नु तत्कालमा, वर्तमानमा, अहिले नै। किनकि शरीर संसारको कुनै निश्चय छैन। सबैभन्दा धोका दिने हो शरीर संसार। त्यसकारणले त्यसको विश्वास पटक्कै नगरिकन असाधारण चरित्र र ब्रह्मज्ञानमा पुरापुर विश्वास गरिकन, निष्ठा आस्था श्रद्धा गरिकन लगातार लागिरहनुबाट हाम्रो स्थिति महात्मा रूप हुन जान्छ। चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध।
यसरी हामीले हाम्रो जीवनलाई महात्मामय बनाउनु हो मानिस सबैको सबैभन्दा अतुलनीय पुरुषार्थ। अहिले 15 मिनटको समय समाप्त भएको छ। हरिओम दर्शक।